18औं अध्याय। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्नन्तु दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्त्यं सामगान् ध्यानावस्थित तत्गतेन मनसा पश्यन्त्यं योगिनो यस्यन्तन्न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्नन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसा मुक्ताबली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पंगुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसाददक्ष्यामि महादेवा कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांग नमनं कृत्वा श्रीस्वस्तानीं परमेश्वर्यं कथायां सुदोपमां देव्यां श्रुत्वा इष्टफलं लभेत्। ओम श्री स्वस्तानी परमेश्वर्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, त्यसपछिको घटना पनि सुन। श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न लाग्नुभयो। श्री महादेव र जालन्धरको घोर संग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसित युद्ध गर्न नसकी आकाशमा गई छलपूर्वक युद्ध गर्न लाग्यो। श्री महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरलाई बलहीन हुँदै गएको थाहा पाएर अब त विष्णुले वृन्दाको सत्य डगबगाइसक्नु भएछ भन्ने बुझी आफ्ना हातमा रहेको त्रिशूलले जालन्धरलाई ताकेर 3 आँखाबाट आगोको ज्वाला निकाल्दै अत्यन्त क्रोधित भई त्यस जालन्धरका छातीमा लाग्ने गरी प्रहार गर्नुभयो। श्री महादेवको त्रिशूलको वेदना सहन नसकी जालन्धर तत्काल मर्यो र आफ्नो लोक अन्तरपुरको चोक बीचमा ठूलो आवाज गरी गिर्यो। त्यो आवाज सुनेर वृन्दाले के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीरदेखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा आज तपाईको यो अवस्था भयो। तपाईँ बिना मेरो यो प्राण कसरी रहला? तपाईँ जहाँ जानुभयो म पनि उही जान्छु भन्दै केश पिजाई विष्णुको मुखमा हेर्दै भन्न लागिन्। हे विष्णु, तिमीले छल गर्दा आज मेरा स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु। तिमीले झार हुन परोस्, घाँस हुनु परोस्, कल्प वृक्ष भइरहनु परोस्, ढुङ्गा हुनु परोस्। यति 4 थोक तिमीलाई श्राप दिए। वृन्दाले विष्णुलाई यसरी श्राप दिँदा जालन्धरसँग सती गइन् र आफ्नो प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी हुनु पर्यो, घाँस हुनु परोस् भनेको हुनाले कुश हुनु पर्यो, कल्प वृक्ष हुनु परोस् भनेको हुनाले पिपलको रुख हुनु पर्यो, ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम शिला भइरहनु पर्यो। यस अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सबैले पूजा गरेका हुन्। त्यसैले प्रतिव्रता धर्म भनेको ठूलो धर्म हो। यसको महिमा वर्णन गरेर साध्य छैन। विष्णुले वृन्दाबाट श्राप पाएर श्री महादेवसँग गई सबै वृत्तान्त भन्नुभयो। त्यसपछि अब वृन्दाले श्राप मोक्ष गर्न जान्छु भनी बिदा भई तुलसी, कुश, पिपल, शालिग्राम भइरहनु भयो। विष्णु गएपछि श्री महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना वाद्य बजाई अप्सराहरूले नाच्दै गन्धर्व गाउँदै पुष्पवृष्टि गर्दै ठूलो समारोहका साथ कैलाशमा प्रवेश गर्नुभयो र प्रथम गण समेत भई शिव शक्ति स्वरूपले रहनुभयो। सबै देवताहरू पनि श्री महादेवसँग बिदा भई आफ्ना लोकमा गई परम आनन्दले रहे। हे अगस्त्य मुनि, यति स्वर्गका घटनाहरू वर्णन गरे। अब म पातालका कुरा बताउँछु, तपाईँ एकाग्र भई सुन्नुहोस्। एक समयमा अश्वत्थामा ऋषि श्री पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रतबारे प्रचार प्रसार गर्न सप्त पातालको मूल रसातलमा पुगे। त्यो स्थान सयौं स्वर्गको तेज जस्तो ज्वाजलले मान तेज भएको, नाना रत्नले जडित गरी बनाएको, सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएको, शेषनाग, तक्षकनाग, कर्कोटक नाग, पद्मनाग, शंखपाल नाग, कुलिक नाग, वरुण नागले शोभायमान भएको थियो। त्यो ठाउँमा नागिनीहरू पनि हीरा, मोती, मणि इत्यादि जडेका गहना र उत्तम उत्तम वस्त्र पहिरी ऊ भन्दा ऊ राम्री भन्ने खालले रहन्थे। त्यस्तो पुरीमा अश्वत्थामा पुगे। शेषनागका घरमा गई अश्वत्थामाले भने, हे शेषनाग, श्री पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, तिनीहरूको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी छन् कि बताउनुहोस्। अश्वत्थामा ऋषिका कुरा सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। बरु यहाँ भन्दा अलिक पर वनका नजिकै शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धातुराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गई सोध। शेषनागको वचन सुनि अश्वत्थामा ऋषि त्यहाँबाट उठेर नागिनीहरू भएका ठाउँतिर गए। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती आदि थिए।
त्यस स्थानमा नाग र नागिनीहरू ठूलो प्रीतिले रहँदा पनि अत्यन्त दुःख पाएका थिए। घरमा बस्न नसकी धन सम्पत्ति कमाउन शङ्खचूड, कृपादत्त, धातृराष्ट्र नागहरू परदेश गएका थिए। धेरै कालसम्म ती नागहरू नआउँदा नागिनीहरूले विचार गरे, अब के गरौँ, कता जाउँ भनी सल्लाह गरे। घरमा बस्न नसकी धन सम्पत्ति कमाउन शङ्खचूड, कृपादत्त, धृतराष्ट्र नागहरू परदेश गएका थिए। धेरै कालसम्म ती नागहरू नआउँदा नागिनीहरूले विचार गरे, अब के गरौँ, कता जाउँ भनी सल्लाह गरे। त्यसपछि उनीहरू घर छाडी वनमा गएर दुःख गरी बसेको पनि 12 वर्ष बितिसकेको थियो। नागले नागिनीको र नागिनीले नागको खबर पाउन नसक्दा साह्रै विह्वल भइबसेका थिए। अश्वत्थामा ऋषिले त्यस्ता दुःखको समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोज्दै गए। अश्वत्थामा वनमा हो हल्ला गर्दै जाँदा नागिनीहरूले सुनेर को हल्ला गर्छ भनी गुफादेखि निस्कि हेर्दा उनीहरूले अश्वत्थामा ऋषिलाई देखे र सोधे, हे अश्वत्थामा ऋषि, आज हाम्रा घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषिले उत्तर दिए, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनीहरूलाई उद्धार गर्न भनी आएको हुँ। अश्वत्थामाले भनेको वचन सुनि नागिनीहरूले मन मनमा आनन्द मानी आसनमा बसाई भन्न लागे, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्र पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन् भनेर नागहरू परदेश गएको आफूले दुःख पाएको कुरा सुनाए। ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, तिमीहरूले एक चित्त भई सुन, म त्यस व्रतको सम्पूर्ण विधि बताउँछु। यति भनेर सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको प्रसङ्ग सविस्तार बताएर त्यसको व्रत विधि पनि बताउन लागे। पौष शुक्ल पूर्णिमाको दिनदेखि हातगोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी आफूले चिताएको काम सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रमाको निम्ति बत्ती बाल्नु, श्री स्वस्थानी परमेश्वरीको कथा नित्य सुन्नु। जब माघ शुक्ल पूर्णिमाको दिन हुन्छ अनि अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञ सूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुटका सुपारी, अष्टोत्तर 100 नाना जातका फूल, सगुन समेत नाना उपचार तयार गरी तामाको थालीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, धूप, फूल, दीप, नैवेद्य, वस्त्र भेटी चढाउनु, अर्घ्य दिनु, ध्यान जप गर्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो यो कामना पूरा होस् भनी गंगाजीमा लगी पगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम बस्नु। यस्तो व्रत गर्यो भने तिमीहरूको दुःख नाश होला, नागहरू पनि चाँडै घर आइपुग्लान्, यसमा अन्यथा नमान। अश्वत्थामा ऋषिले यति भनेपछि नागिनीहरू खुसी हुँदै भन्न लागे, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला? तपाई आफै बसी यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस्। यति भनेर नागिनीहरूले अश्वत्थामालाई आफ्ना घरमा लिएर गए अनि श्रद्धापूर्वक भोजन गराइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र अश्वत्थामा ऋषिले नागिनीहरूलाई विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिन हो, अब अर्घ्य दिएर ध्यान जप स्तोत्र पाठ गर। अश्वत्थामाले भनेपछि नागिनीहरूले अर्घ्य दिई अञ्जुली बाँधी प्रार्थना गर्दै भने, हे ईश्वरी, हामी पापिनीहरूको पूजादेखि प्रसन्न भई यस दुःखका समुद्रदेखि पार गराउनुहोस्। त्यसै बेला अकस्मात पूर्व दिशाबाट 1000 सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भई आज्ञा भयो, हे भक्तजन हो, तिमीहरूको भक्तिदेखि म सन्तुष्ट भएँ, वरदान माग। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडो घर फर्की आइपुगुन्। नागिनीहरूले यस्तो भनेपछि श्री स्वस्थानी परमेश्वरीले तथास्तु भनी वरदान दिएर अन्तर्ध्यान हुनुभयो। त्यसपछि नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। व्रतको यस्तो शक्ति देखेर नागिनीहरूले मनमा अति आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै प्रसादका 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना स्वामीलाई दिएर प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। त्यसपछि अश्वत्थामा ऋषि नाग र नागिनहरूसित विदा भए। नाग र नागिनहरू पनि आफ्ना आश्रममा गए र त्यस दिनदेखि धेरै सम्पत्ति पाई परम आनन्दले रहँदा भए। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री जालन्धर वधो नाम एवं नागिन एवं नागिनी श्री स्वस्थानी व्रत कृतनाम अष्टदशोऽध्याय।
मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना यं ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजा व्यापः कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्तानि परमेश्वरै नमः।